आदरणीय दर्शक महानुभावहरु नमस्कार। आज हामीले आफ्नो गाउँलाई कोरोना भाइरसबाट बचाउनको लागि सुरक्षित राख्नको लागि हामीले बाटो ब्लक गर्न गइराखेका छौँ। बाहिरबाट कुनै नयाँ व्यक्तिले प्रवेश नगरोस् भन्ने उद्देश्यका साथ हामीले यो काम गर्न लागेका हौँ। रुकुममा पनि दुईजना व्यक्ति कोरोना पोजिटिभ भेटिएको कारणले गर्दा हामीले यो उपाय अपनाउन लागेका छौँ। रुकुम पश्चिमको मगमा भन्ने ठाउँमा दुईजना व्यक्ति कोरोना संक्रमित कोरोना पोजिटिभ भेटिएको हामीले खबर पाएका छौँ। त्यसपछि हामीले आफ्नो सुरक्षा अपनाउनको लागि हामीले आफ्नो गाउँलाई सुरक्षित राख्नको लागि हामीले यो काम गर्न गइराखेका छौँ र अहिले हामी यो बाटो ब्लक गरिराखेका छौँ। ढुङ्गाहरू राखेर बाटोमा र वरपर सूचना बोर्डहरू पनि हामीले राखेका छौँ। नो इन्ट्रीको सूचना बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामीले राखेका छौँ र कोरोना भाइरसले गर्दा विश्व नै रोइराखेको यो अवस्थामा यो कोरोना महामारीलाई रोक्नको लागि आफूले आफ्नो ठाउँबाट भूमिका निभाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। हामीले आफ्नो सुरक्षा आफ्नो सतर्कता आफै अप्नाउनु पर्ने भएको छ र हामीले यसरी नो इन्ट्री प्रवेश निषेधको त्यो बोर्ड हामीले यहाँ राखेका छौँ लगाएका छौँ। तपाईँहरूले पनि आफ्नो टोलमा आफ्नो गाउँमा यसरी चाहिँ लाएर बाहिरबाट आउने मान्छेलाई चाहिँ भित्र छिर्न नदिनुहोला। यति गर्नुभयो भने तपाईँको गाउँ तपाईँको परिवार चाहिँ सुरक्षित रहनेछ भन्ने मलाई विश्वास लागेको छ। अन्तमा सबैजनालाई म के भन्न चाहन्छु भने स्टे होम स्टे सेफ, यो कोरोना भाइरसबाट बस्नुहोस्, आफू पनि बस्नुहोस् अरूलाई पनि बचाउनुहोस्। धन्यवाद।